नमस्ते। नेपाल मेडिसिटीको फेसबुक पेज मार्फत हामीलाई हेरेर बसिरहनुभएका यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। म मनिता पोखरेल। आजको फेसबुक लाइभ हामीले सोचे भन्दा अलिकति ढिला सुरु, अलिकति भन्दा नि केही समय ढिला गऱ्यौँ र डाक्टर साहबसँग हामी जो चाहिँ जेनरल सर्जरी विभागमा चाहिँ एउटा नेतृत्वदायी भूमिका निभाइरहनु भएको छ वरिष्ठ जनरल सर्जन जीआई सर्जन डाक्टर सुशील बहादुर राहुल, उहाँसँग हामी कुराकानी गर्दैछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ। नमस्ते अनि थ्याङ्क यू भेरी मच फर ह्याभिङ मी हियर। भर्खर एउटा कम्प्लेक्स सर्जरी पनि सिध्याउनु भयो। सो आई एम भेरी सरी, अपोलोजिज। आज ढिला भयो है, आई वाज बिजी विथ ओटी इमर्जेन्सी आएर, बट अब चाहिँ आई थिंक वी शुड कन्टिन्यू। र हामीले पहिला इमर्जेन्सी केसेसहरू अथवा बिरामीको सेवा नै पहिलो प्राथमिकता हो होइन। र त्यस पछाडि चाहिँ हामीले अब आज खास गरी हामीले राखेको टपिक भनेको प्यानक्रियाटिक क्यान्सर होइन। त्यो भनिराख्दाखेरि सबैभन्दा पहिला प्यानक्रियास के हो भन्ने विषयबाटै सुरु गरौँ न डाक्टर साहब। भेरी इन्ट्रेस्टिङ क्वेसन हो यो। प्यानक्रियास भन्ने अलिकता कम्प्लिकेटेड छ र आज हामीले चुज गरेको पनि प्यानक्रियाटिक क्यान्सर किन हो भनेपछि, टपिक किन चुज गरेको भनेपछि अलिकता हामीले अवेरनेस, पब्लिकमा अवेरनेस डेभलप गर्न खोजेको। सर्वप्रथम प्यानक्रियास भन्ने भेरी इम्पोर्टेन्ट अर्गन, भेरी कम्प्लिकेटेड अर्गन। यसको पोजिसन, लोकेसन, एनाटमी, फिजियोलोजी एभ्रिथिङ एकदमै कम्प्लिकेटेड हुन्छ र यसलाई ह्यान्डल गर्न पनि इट्स नट भेरी इजी, सर्जनलाई पनि पेसेन्ट्सहरूलाई पनि। र यसमा कुनै प्रकारको रोग, क्यान्सर होस् नन क्यान्सरस होस्, धेरै नै कम्प्लिकेटेड हुन्छ र इभन जानलेवा हुनसक्छ अलिकति केयरफुल भएन भने र यसलाई राम्रोसँग एड्रेस गरेन भने। सो प्यानक्रियासमा मुख्यतः यसमा दुईवटा एकदमै इम्पोर्टेन्ट फङ्सन छ। त्यसमा एउटा एन्डोक्राइन हुन्छ, एउटा एक्जोक्राइन हुन्छ। अब लेम्यानको नाममा बुझ्दाखेरि हामीले एउटा डाइजेसनमा एकदमै हेल्प गर्छ। हाम्रो एसिड हुन्छ, त्यसलाई बाइकार्बोनेटहरू रिलिज गर्छ, सर्टन एन्जाइम्स, डाइजेस्टिभ एन्जाइम्सहरू रिलिज गर्छ जुन चाहिँ एसिना सेल्सबाट प्रड्युस हुन्छ र त्यो गरेर ड्युडेनममा रिलिज भएपछि डाइजेसनमा हाम्रो एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ, नम्बर 1। र नम्बर 2 यसको एकदम इम्पोर्टेन्ट रोल भनेको एन्डोक्राइनमा, जसमा हर्मोन रिलिज हुन्छ। र दुईवटा हामीले मुख्य हर्मोन्सहरूको कुरा गर्दाखेरि इन्सुलिन र ग्लुकागोन, जसले गर्दाखेरि हाम्रो बडीको ग्लुकोज लेभलहरूलाई कन्ट्रोल गर्छ। सो मोस्ट इम्पोर्टेन्ट हर्मोनल रोल पनि छ, एन्जाइम्सहरूको रोल पनि छ, डाइजेसनमा छ र एउटा किसिमले हामीले सोच्दाखेरि यसले ब्लड ग्लुकोज लेभलहरू एकदमै कन्ट्रोल गर्नेमा एकदम मुख्य भूमिका निर्वाह गर्छ। अब यो डाक्टर साहब क्यान्सर भन्ने टपिक नै हामीले राखेको छौँ, स्पेसिफिक भइराख्दाखेरि प्यानक्रियाटिक क्यान्सर होइन। यो कसलाई हुनसक्छ, कुन एज ग्रुप अथवा कुन ठाउँको, कुन भनौँ न मेल फिमेलको कुरा गरिराख्दा कसमा बढी हुनसक्छ, कसरी चाहिँ हामीले यसलाई हाई रिस्क एरियाज हो भनेर पत्ता लगाउने त? भेरी ट्रु। अब यसमा सर्वप्रथम क्यान्सर हामी किन आज स्पेसिफिक भएको, नम्बर 1 नेपालमा अलमोस्ट 2 डेकेड्स ब्याक, 20 वर्ष अगाडि प्यानक्रियाटिक क्यान्सर राम्रोसँग ह्यान्डल गर्ने सर्जन्सहरू काउन्टेबल 5 जना 6 जना, तर तिनीहरूले फाउन्डेसनले गर्यो। त्यो बेला हाम्रो टेक्नोलोजीहरू डेभलप भएको थिएन, त्यस कारण यो सब्जेक्ट त्यति डेभलप भएको थिएन र प्यानक्रियाटिक क्यान्सर एउटा हाम्रो पब्लिकमा पनि अवेरनेस नभएर मान्छेहरू प्यानक्रियाटिक क्यान्सर भन्नासाथ इन्डियामा जान्थ्यो, दौडिहाल्थ्यो। कसैलाई भयो भने इभन डक्टर्सले इन्डिया जान सक्थ्यो। आज म सबको अगाडि के भन्न चाहन्छु भने यो प्यानक्रियाटिक क्यान्सरहरू ह्यान्डल गर्नको लागि धेरै नै अग्रसर भइसक्यो नेपालको सर्जन्सहरू, नेपालको फिजिसियन्सहरू। र अहिले यो मल्टिमोडालिटी अप्रोच जुन चाहिँ हामीले सघाउँछौँ, 5 जना सर्जन्स, एनेस्थेटिस्ट, फिजिसियन्स होइन, इन्टेन्सिभिस्ट सब मिलेर एउटा प्यानक्रियाटिक क्यान्सरलाई एड्रेस गर्यो भने त्यसको आउटकम अर्को हुन्छ। सो त्यो अप्रोचहरू हामीले सुरु गरिसकेको छ। मेडिसिटीमा डेफिनेटली छ भने अरू हस्पिटल्सहरूमा पनि धेरै आइसक्यो। र नेक्स्ट यसमा इम्पोर्टेन्ट के छ भनेपछि प्यानक्रियाटिक क्यान्सर एकदमै डिले डायग्नोसिस हुन्थ्यो, जसले गर्दाखेरि यसमा सर्जरीहरूमा एकदमै प्रब्लम हुन्थ्यो र नर्मली प्यानक्रियाटिक क्यान्सर गर्ने गन केस गयो, यसको ज्यान त गयो भन्ने एउटा कन्सेप्ट थियो। बट अहिलेको हालतमा कस्तो भयो, टेक्नोलोजीले गर्दाखेरि धेरै अर्ली स्टेजमा पनि हामीले यसलाई पिकअप गर्न सक्छौँ र पिकअप गर्न सक्यो भने एड्रेस पनि गर्न सक्छौँ। सो मैले अवेरनेसमा के भन्न खोजेको, डेफिनेटली डेन्जरस डिजिज, कम्प्लिकेटेड डिजिज, तर एकदम राम्रोसित नेपालमा राम्रोसँग ह्यान्डल हुन सक्छ। अहिले आई थिङ्क मोर देन 50 टिम्सहरू छन् जसले यसलाई राम्रोसँग ह्यान्डल गर्न सक्छ र अन्डर 1 रुफ, जस्तो मेडिसिटीमा अन्डर 1 रुफ, त्यो चाहिँ एकदम ठुलो अचिभमेन्ट छ हाम्रो। इन्टेन्सिभिस्टहरू हुनुहुन्छ, ग्यास्ट्रो इन्टरभेन्सनल ग्यास्ट्रोएन्टरोलोजिस्टहरू हुनुहुन्छ, त्यो सँगसँगै रेडियोलोजी इन्टरभेन्सनिस्टहरू हुनुहुन्छ। यो त एउटा टिम भएको, त्यो चाहिँ एकदम बढेको छ।
र सिम्पल वेट भन्दाखेरि मेडिसिटीमा पनि अहिले नै हामीले प्यानक्रियासको कुरा गर्दाखेरि क्यान्सरहरू कुरा गर्दाखेरि हामी अहिले यहाँ 2टा जिआईको टिमहरू छौँ, जेनेरल एन्ड जिआईको टिम छौँ र आई थिङ्क इन कम्बिनेसन 500+ सर्जरीज त प्यानक्रियासमा 2टा टिमले गरिसक्यो। सो द्याट्स अ ह्युज भोल्युम। सो एक्सपोजर एकदमै राम्रो छ यसमा। यहाँले भनिराख्दा मैले रिलेट गरेँ जस्तो प्यानक्रियाटिक क्यान्सर त छँदैछ, क्यान्सर मात्र भन्ने वर्ड सुन्नुभयो भने पहिला कसरी इन्डिया जाने होला अथवा कसरी बाहिर जाने होला भनेर सोच्ने एउटा टाइम छ, अहिले पनि छ र केही इम्प्रुभ पनि भएको छ होइन। यहाँले चाहिँ मजाले भनिसक्नु भयो कि नेपालमै र नेपाल मेडिसिटीभित्र नै एउटा सशक्त टिम छ भनेर भनिराख्दाखेरि बिरामीहरू चाहिँ यी सबै कुराहरू थाहा पाउँदै पनि राइट सेन्टरमा चाहिँ नपुगिराख्नु भएको जस्तो हामी पाउँछौँ नि होइन। त्यो चाहिँ किन, उहाँहरूलाई कस्तो खालको गाइडेन्सको आवश्यकता पर्छ, के लाग्छ हजुरलाई? त्यो बारेमा वी सुड स्पिक। नम्बर 1 के छ भने अन्डर वान रुफ अमेरिका त्यो फेसिलिटी धेरै सेन्टर्सहरूले दिन सकेको छैन। फ्यान्टास्टिक सर्जन होला, कहीँ फ्यान्टास्टिक ग्यास्ट्रोएन्टरोलोजिस्ट छन्, कहीँ रेडियोलोजिकल इन्टरभेन्सनिस्टहरू छन्, कहीँ इन्टेन्सिभिस्टहरू छन्, तर अन्डर वान रुफ हामीले त्यो फेसिलिटीहरू राम्रोसँग दिन सकेको छैन। र आई थिङ्क मेडसिटी छ अहिले, इभन वीर हस्पिटलहरू पनि, इभन गभर्मेन्ट हस्पिटलहरू पनि त्यो केपेबिलिटीमा आइसक्यो जहाँ चाहिँ अन्डर वान रुफ यो फेसिलिटीहरू दिन सकिसक्यो। र पहिला चाहिँ एउटा टेस्ट गर्ने एक ठाउँ जाने, अर्को टेस्ट गर्ने कुनै टेस्टहरू इन्डिया पठाउनु पऱ्यो, त्यो टेन्सन लिनुभन्दा मान्छेहरूलाई वाइ नट गो अब्रड भन्ने एउटा डेफिनेटली थियो। र अलिकति अवेरनेस फेरि के आयो, अघि तपाईँले सोध्नु पनि हाई रिस्क लो रिस्क के छ भन्दाखेरि यसमा हामीले विचार गर्दाखेरि एउटा प्रोमिनेन्ट सिम्पटम अब प्यानक्रियाटिक क्यान्सर भन्दाखेरि हामीले प्यानक्रियासलाई 3 विभागमा डिभाइड गर्छौँ, एउटा हेड, बडी र टेल। मोस्ट कमन हेडमा हो, अप्रोक्सिमेट 60 to 70%, बडी र टेलमा 20-15% जति हुन्छ। हेडको वान अफ द मोस्ट प्रोमिनेन्ट फिचर जुन आउँछ त्यो भनेको जन्डिस हो। तर हाम्रो नेपालमा कल्चर के छ, जन्डिस हुँदासाथ होमियोपेथीमा जाने या फेरि आयुर्वेदिकमा ब्याक जानुपर्छ। तर जन्डिस हामीले के थाहा पाएको छैन, त्यही अवेरनेसमा दिन खोजेको कि 2टा जन्डिस टाइप हुन्छ, एउटा मेडिकल जन्डिस हुन्छ, एउटा सर्जिकल जन्डिस हुन्छ। सो सर्जिकल जन्डिस चाहिँ एलोपेथी इभन मेडिसिनले जाँदैन, इभन होमियोपेथीले जाँदैन, आयुर्वेदिकले जाँदैन। सो एटलिस्ट यो फोरमबाट जसले पनि सुनिराख्नु, तपाईँले जन्डिस एकचोटि भयो भने भिजिट अ फिजिसियन। सबभन्दा पहिला एउटा सिम्पल इन्भेस्टिगेसन, एउटा अल्ट्रासाउन्ड र लिभर फङ्सन टेस्ट मात्र गर्न सक्यो भने हामीले त्यसलाई रुल आउट गर्न सक्छौँ यो मेडिकल जन्डिस हो या सर्जिकल जन्डिस हो। र सर्जिकल जन्डिस हो भने त्यसलाई कसरी एड्रेस गर्ने त्यसपछि थाहा हुन्छ। सो यो मात्रै अवेरनेस भयो भने आई थिङ्क लेट डायग्नोसिस हुन्छ, पुरा जन्डिस भएर आयुर्वेदिक एन्ड क्यान्सरस जन्डिस हुन्छ, त्यो बेलासम्म इट्स टु लेट। सो यहाँ हुँदैन भने पनि फर्स्ट इन्डियामा त हुन्छ भने फर्स्ट सेकेन्ड ओपिनियन जहिले पनि जान्छ। भनेपछि राइट टाइम हस्पिटल आउने कहिले हो त? यदि प्रोबेबल प्यानक्रियाटिक क्यान्सर हुन सक्ने पेसेन्टहरू चाहिँ अस्पताल कहिले आउने? नम्बर 1 अहिले पनि कस्तो छ प्यानक्रियाटिक क्यान्सरमा, डिले डायग्नोसिस। अब प्यानक्रियाटिक क्यान्सरलाई हामी 4 भागमा डिभाइड गर्छौँ, सर्जन हेर्दै हामी टक अबाउट सर्जिकल क्यान्सर र जसमा चाहिँ प्यानक्रियाटिक क्यान्सर र सर्जिकल जन्डिसहरूमा एउटा फेज हुन्छ जब यो रिसेक्टेबल हुन्छ, यसलाई हामीले सर्जरी गर्न सक्छौँ। अर्को हामीले बोर्डर लाइन रिसेक्टेबल भन्छौँ, थर्डमा लोकली एडभान्स भन्छ र फोर्थमा मेटास्ट्याटिक भन्छ। फोर्थमा त कुनै कामै छैन र जेनरली सबभन्दा राम्रो फेज भनेको रिसेक्टेबल फेजमा हो। सो द्याट इज वाइ इभन जन्डिस भनेको अलिकति एडभान्स सिम्पटम हो। जन्डिस भएर तपाईँले तुरन्त देखाउन सक्यो भनेपछि र बोर्डर लाइन लोकली एडभान्स भनेको यो अलिकति टेक्निकल टर्म्सहरूमा नजाउँ होइन, तर तपाईँको फर्स्ट लुक अफ अ जन्डिस हुनसाथ तपाईँले राम्रो असेस गर्न सक्नुभयो, इन्भेस्टिगेसन्सहरू गर्न सक्नुभयो, त्यो बेला द्याट इज द बेस्ट टाइम हामीले के गर्न सक्छौँ सर्जिकली। र प्यानक्रियाटिक क्यान्सरको नम्बर 1 अहिले पनि सर्जरी इज द नम्बर 1 थिङ जसले प्रोग्नोसिसमा म्याटर गर्छ, त्यो सर्जरी। डेफिनेटली अलिक किमोथेरापी रेडियोथेरापी गर्नु राम्रो रोल लाग्छ। अब यसमा कन्ट्रोभर्सियल छ, पहिला हामीले किमोथेरापी गरेर सर्जरी गर्ने या सर्जरी गरेर किमोथेरापी गर्ने है। सो अरू सिम्पटम्सहरूको पेन हुन्छ, पेनमा पनि हामीले अदर सिम्पटम्स हामीले उयो पेन हो, पेनमा पनि हामीले इन्भेस्टिगेट गर्न सकेर त्यो ट्युमर्सहरू फेला पार्न सक्यो भने टाइमली आई थिङ्क द्याट इज द बेस्ट टाइम। अदरवाइज बोर्डर लाइन र लोकली एडभान्स त्यो हो हामीले नर्मली भेट्दैन त्यो फेजमा हो, त्यसमा हामी किमोथेरापी दिएर या इभन डाइरेक्टली सर्जरीमा गएर किमोलाई अलिकति रिप्लेस गरेर अझ पनि अप्रेस चाहिँ डेफिनेटली गर्छौँ। जस्तो हजुरहरू जस्तो चिकित्सक आइपुगिसक्नु भएपछि, डायग्नोसिस भइसकेपछि चाहिँ डिफ्रेन्ट स्टेजको त कुरा गरिहाल्नु भयो, तर उपचारको प्रक्रिया के रहन्छ, कस्तो प्रोसेस चाहिँ रहन्छ बिरामीको लागि?
इन्ट्रेस्टिङ। अब नम्बर 1 त्यस कारण सबभन्दा पहिला हाम्रो आजभोलि प्यानक्रियाटिक क्यान्सरलाई आउटकम राम्रो दिने हो भने मल्टिमोडालिटी ट्रिटमेन्ट भन्छौँ। मल्टिमोडालिटी ट्रिटमेन्ट भनेको एउटा टिम हुन्छ जसमा अन्कोलोजिस्ट हुन्छ, ग्यास्ट्रोएन्टरोलोजिस्ट हुन्छ, रेडियोलोजिस्ट हुन्छ, सर्जन हुन्छ, इन्टेन्सिभिस्ट हुन्छ, न्युट्रिसनिस्ट हुन्छ। त्यत्रो ठुलो टिमले यो केसलाई रिडिस्कस गर्छ र यसको प्रि अपरेटिभ स्टेजिङ कुन फेजमा छ, रेडियोलोजिकल स्टेजिङ के छ, त्यो बारेमा डिस्कस गर्छ र त्यो टिमले अल्टिमेटली डिसाइड गर्छ यो पर्टिकुलर पेसेन्ट रिसेप्टेबल छ या छैन। नम्बर 1 छैन भनेपछि यसलाई त्यो अनुसारको प्यालिएटिभ म्यानेजमेन्टमा लगेर गइन्छ। रिसेप्टेबल छ भने पनि यसमा बेनिफिट पेसेन्टलाई केले हुन्छ, किमोथेरापी पहिला गरे हुन्छ या सर्जरी पहिला गरे हुन्छ। सो यो मल्टिमोडालिटी अप्रोच जुन चाहिँ पहिला थिएन र फ्यु सर्जन एज ए सुरुमा त 5-6 जना सर्जन्सहरू थिए, त्यो केस सर्जन आउँदा साथै यो त अपरेसन गर्नुपर्छ भन्ने हुन्थ्यो। तर आजभोलि एभ्री प्यानक्रियाटिक क्यान्सर इभन अर्ली एडभान्स या एनी फेजमा आउँदाखेरि यो मल्टिमोडालिटी डिस्कसनमा लानुपर्छ र त्यो टिमले डिसाइड गर्छ द बेस्ट वे फरवर्ड। र हामीले पनि यहाँ अस्ति पनि गर्दाखेरि यो हामी एउटा उसमा लान्छौँ, ट्युमर बोर्डमा पनि डिस्कस हुन्छ, मल्टिमोडालिटी पनि डिस्कस हुन्छ, त्यसपछि मात्रै डिसाइड हुन्छ यसलाई किमोथेरापीले बेनिफिट गर्छ या सर्जरी पहिला बेनिफिट गर्छ या प्यालिएटिभ थेरापी मात्रै जान्छ। सो आज पनि राम्रो भइसकेको छ यसमा। अब भनेपछि प्यानक्रियाटिक क्यान्सर डायग्नोज भयो, यदि त्यस्तो पत्ता लाग्यो भने एकदमै पहिला जस्तो निराश हुनुपर्ने अवस्था छैन भन्ने बुझेँ मैले हो। निराश भन्दा पनि त्यो प्यानक्रियाटिक क्यान्सर एकदमै कम्प्लिकेटेड क्यान्सर हो र प्रोग्नोसिस डिलेड फेजमा आउँदाखेरि भेरी पुअर छ। निराश र ऊ भन्दा पनि मैले यहाँ भन्न खोजेको के छ भनेपछि तपाईँ कहीँ गएर पनि जुन तरिकाले डायग्नोसिस त्यसको हुन्छ, जुन तरिकाले त्यसको मल्टिमोडालिटीमा डिस्कसन हुन्छ, जुन प्रकारले इन्डियामा जानुहोस् ब्याकवर्ड वे फरवर्ड एउटा निक्लिन्छ पेसेन्टको, त्यही टाइपले हामी चाहिँ वे फरवर्ड त्यो पेसेन्टलाई दिन्छौँ र प्रोग्नोसिस भन्ने कुरा त त्यो स्टेजले देखाउँछ। तर अहिले चाहिँ बेटर के भयो आफ्नै कन्ट्रीमा पनि ह्याभ द्याट अप्सन, वाइ नट एकचोटि डिस्कस गर्ने, चित्त नबुझ्यो भने सेकेन्ड ओपिनियन, थर्ड ओपिनियन आजभोलि त जेबाट पनि मिडियाहरूबाट, सोसियल मिडियाबाट जेबाट पनि लिन सकिन्छ र आफ्नो अप्रोचहरू म्याटर गर्छ भने यहाँ पनि एज ए सेड ट्रिटमेन्ट पोसिबिलिटी भेरी हाई भन्दा पनि एक्सपिरियन्स भेरी हाई भइसक्यो। अहिले यो मेडसिटीमा 2टा टिमको कम्बाइन ऊ देख्यो भने प्यानक्रियाटिक क्यान्सर अलमोस्ट 500+ गर्नु भनेको इट्स नट अ जोक। इन्डियामा गयो भने पनि भेरी हाई भोल्युम सेन्टर्सहरूमा इन्डिपेन्डेन्ट सर्जन्सहरूको 500+ यहाँ 2टा टिमको त्यो भोल्युम चाहिँ छ। ओभर अ पिरियड टकिङ ओभर अ पिरियड अफ 20 years जसमा अर्को टिमले पनि पहिला बाहिर गर्थ्यो, म पनि पहिला बाहिर गर्थेँ। सो त्यो सब काउन्ट गर्दा रिटर्न 500+ गुड रेकर्ड छ। तर कम्प्लिकेसन आउन सक्ने सम्भावनाहरू त इन्डियामा जति छ त्यही छ। तर एक्सपिरियन्स वाइज पनि राम्रो भइसक्यो 1 र मल्टिमोडालिटी हुन्छ द मोस्ट इम्पोर्टेन्ट थिङ यो प्यानक्रियाटिक क्यान्सरमा। इन्डिभिजुअली मैले कुनै डिसिजन दिने होइन, इन्डिभिजुअली एउटा ग्यास्ट्रोएन्टरोलोजिस्टले ऊ दिने होइन। एटलिस्ट तपाईँले यो क्यान्सर छ भने एकचोटि आउनुहोस्, ओपिनियन लिनुहोस्, त्यो ओपिनियन फेरि तपाईँ सेयर गर्नुहोस्, वर्ल्ड वाइडै सेयर गर्नुहोस्, अनि देन यु टेल अस विच इज द बेस्ट वे फरवर्ड तपाईँको लागि। भनेपछि एकजनाले मात्र होइन, एउटा हाम्रो मल्टिडिसिप्लिनरी टिमले नै लिने डिसिजन भयो र सकेसम्म छिटो डायग्नोज भयो भने सम्भावना पनि धेरै छ भन्ने बुझ्यो होइन। र यसैको लागि डाक्टर अब आजको हाम्रो यो फेसबुक लाइभको उद्देश्य भन्नु नै यदि त्यस्तो केही शङ्का छ, यी समस्या छ जस्तो लाग्छ भने चाहिँ छिटोभन्दा छिटो राइट टाइममा चाहिँ राइट डक्टरलाई भेट्नुपर्छ भन्ने नै हो होइन। अब यसमा फेरि पनि हामी अलिकति फर्क्यौँ एज ग्रुपको कुरा मलाई फेरि पनि जोड्न मन लाग्यो होइन। सो द्याट त्यो एज ग्रुप र त्यो रिलेटेड सिम्टमले चाहिँ उहाँहरूलाई म जानुपर्छ कि एटलिस्ट म ओपिडीमा गएर ओपिनियन लिनुपर्छ कि भन्ने लागोस् न। 1 तपाईँ भनेको भेरी इम्पोर्टेन्ट हुन्छ। लेट्स टक अबाउट रिस्क ग्रुप। रिस्क फ्याक्टर्स हो यो क्यान्सर कसलाई हुन्छ, किन हुन्छ, भित्र फर्स्ट सर्कल तर सर्कल रिस्क फ्याक्टरहरू छ। नम्बर 1 त्यो हामीले बुझ्नै पर्छ। रिस्क फ्याक्टरमा अब भेरी इम्पोर्टेन्ट रिस्क फ्याक्टर म किन भन्छु, एउटा मोडिफाएबल रिस्क फ्याक्टर छ भने अर्को नन मोडिफाएबल रिस्क फ्याक्टर छ। किनभने सर्कल आफ्नो दिनचर्याहरू चेन्ज गर्न सक्यो भने यु क्यान त्यो रिस्क फ्याक्टरबाट बचिन्छ। नन मोडिफाएबलमा के छ, नम्बर 1 रिस्क फ्याक्टर हामी एज भन्छौँ, नर्मली अबभ 60 भन्छौँ, अबभ 60 है। तर आजभोलि स्पोराडिक केसेसहरूमा 40-45हरूमा पनि देखिन्छ, त्यो कुनै ठुलो चिज होइन। बट नर्मली अबभ 60 भन्छौँ एज एउटा हो गएपछि। रेसहरूको पनि कुरा छ जसमा अफ्रिकन अमेरिकन्सहरूमा म कमन भन्छौँ, जस्तो ओ ब्लड ग्रुपमा नट सो कमन भन्छौँ होइन। त्यो त नन मोडिफाइडमा आउँछ। मोडिफाइडमा इम्पोर्टेन्ट के छ,
स्मोकिङ नम्बर 1, ओबेसिटी मोटोपन नम्बर 2, एल्कोहल कन्जम्पसन नम्बर 3 है। यो किन भनेपछि स्मोकिङ हामीले अभोइड गर्छौँ, भेरी स्ट्रङ रिस्क फ्याक्टर स्मोकिङ। ओबेसिटी भनेको एक्सर्साइज गर्नु पऱ्यो, सेडेन्टरी लाइफबाट निक्लिनु पऱ्यो, ओबेसिटीमा जाने भएन, त्यो अर्को रिस्क फ्याक्टर हो। एल्कोहल हामीले अभोइड गर्न सक्छौँ। क्रोनिक प्यान्क्रिटाइटिसहरू डायबिटिजहरूमा आइन्छ, यो पनि तपाईँले लाइफस्टाइलहरू चेन्ज गर्नु भने प्रब्लम यु क्यान प्रिभेन्ट, यो पनि हामीले प्रिभेन्ट गर्न सक्छौँ होइन। अर्को त अब क्रोनिक प्यान्क्रिटाइटिसमा पनि हामीले भन्दाखेरि नर्मली हाम्रो यहाँ जुन क्रोनिक प्यान्क्रिटाइटिस हुन्छ त्यो अक्युट प्यान्क्रिटाइटिसको सिक्वेल, त्यसमा नम्बर 1 कज अहिले पनि एल्कोहल छ। सो एल्कोहल पनि प्रिभेन्ट गर्नु पऱ्यो होइन। र अर्को एउटा देखेको मेलमा अलिकता म कमन देखिन्छ प्रब्लम यो पनि सिगरेट स्मोकिङ, एल्कोहल कन्जम्पसन, त्यसले अलिकता बढी गर्ला। तर यसमा कस्तो छ भनेपछि अब मोस्ट इम्पोर्टेन्ट हामीले भन्दाखेरि दुईवटा इम्पोर्टेन्ट सेगमेन्ट कस्तो छ भने मोस्ट अफ दिस प्याकेट कसलाई हुन्छ भन्न सक्दैन। 90% चाहिँ स्पोराडिक हो, कसैलाई पनि हुनसक्छ, ओन्ली अबाउट 10% हेरिडिटरी हो। र त्यो चाहिँ सर्टन हेरिडिटरी कम्पोनेन्टसँग एसोसिएटेड एक्ज्याक्टली। त्यो प्यानक्रियास क्यान्सर मात्रै होइन, अरू क्यान्सरको सिन्ड्रोमहरू हुन्छ, ओभरीको, ब्रेस्टको, मेलोनोमाहरूसँग हुनसक्छ, पिजे सिन्ड्रोमहरू भन्ने हुन्छ, HPL सिन्ड्रोमहरू भन्ने हुन्छ। त्यस्तो सिन्ड्रोमसँग एसोसिएटेड छ भनेपछि यो फ्यामिलीमा हाई रिस्क छ भन्ने बुझिन्छ। तिनीहरूको जेनेटिक काउन्सिलिङ गर्न सकिन्छ, जेनेटिक टेस्टिङ गर्न सकिन्छ। र हाई रिस्क पेसेन्ट मात्रै जसमा हामी नर्मली स्क्रिनिङ गर्छौँ। र स्क्रिनिङको बिगेस्ट फाइदा छ अर्ली क्यान्सर डिटेक्ट हुन्छ र यसको सर्जरी गर्न सक्यो भने लन्जिभिटी सर्भाइभल बेटर हुन्छ। अदरवाइज डिलेडमा प्यानक्रियाटिक क्यान्सर फेला पऱ्यो भने प्रोग्नोसिस जति राम्रो सर्जरी गरे पनि जे गरे पनि पुअरली हुन्छ। धेरै कुराहरू थाहा पाइयो होइन। डाक्टर साहब अब जस्तो हाम्रो मेडिसिटीमा आइसक्नु भएपछि यस्तो खालको केस लिएर आउनु भएको, अघि यहाँले जोडिसक्नु भयो थुप्रै सक्सेस स्टोरिजहरू पनि छन् भनेर, के त्यस्तो उदाहरणहरू छन् जसले चाहिँ हामीलाई हेरेर बसिरहनु भएको दर्शकहरू चाहिँ अलिकति इन्सपायर्ड हुनुहुन्थ्यो कि भनौँ न, जसले योसँग लडिरहनु भएको छ उहाँका लागि? यहाँ चाहिँ हामीले भेरी कम्प्लिकेटेड अब टिमवर्क मल्टिमोडालिटी कस्तो हुन्छ। एउटा हामीले प्यानक्रियाटिक क्यान्सर अपरेसन गरेको छ 70+मा क्रोनिक किडनी डिजिज, किडनी फेलियर, उहाँको क्रिएटिनिन 8 जति थियो। त्यस्तो केसमा पनि वेन यु हेभ अ गुड टिम, नेफ्रोलोजिस्ट, इन्टेन्सिभिस्ट सब हुँदा पनि मजाले भेरी सक्सेसफुल भयो। उहाँ चाहिँ इनफ्याक्ट पहिला मेदान्त गरेर गर्नुपर्छ भने फिर्ता आएर त्यसले सो कन्भिन्स यहाँ गरेर राम्रोसित भयो। अब त्यही सन्दर्भमा अरू पनि छ, जस्तो भेरी इन्ट्रेस्टिङ रेयर केसेसहरूमा जस्तो हामीले भन्यो नि अघि एक्जोक्राइन प्यानक्रियाटिक डक्टर एड्नोकार्सिनोमा एकदमै कमन हो, 90% 85% त्यही हुन्छ। तर कहिलेकाहीँ रेयर कजमा न्युरोएन्डोक्राइन ट्युमर्स, इन्सुलिन न्युरोएन्डोक्राइन ट्युमर्सहरू चाहिँ प्यानक्रियासमा। सो रिसेन्टली हामीसँग कस्तो केस आएको छ भनेपछि त्यस्तो ट्युमर विथ मल्टिपल अरू ठाउँमा पनि फैलिसकेको, त्यस्तो चाहिँ त अब गर्ने नगर्ने भन्ने पेसेन्टलाई एकदमै कन्फ्युजन हुन्छ। त्यो चिज पनि हाम्रो मल्टिमोडालिटीमा डिस्कसन भइसकेपछि हाम्रो पुरा पेपरवर्क तयार भइसक्यो भने त्यही पेपरहरू मेदान्त कता कता डिफ्रेन्ट प्लेसमा डिस्कस गरिसकेपछि यहीँ उहाँहरूले अपरेसन गरेको। त्यो बाहेक आजभोलि हामी इभन टु द एक्सटेन्ट कि एउटा विपल्स भन्ने हुन्छ जो एकदम कम्प्लिकेटेड सर्जरी हो प्यानक्रियासको लागि। त्यसमा नै हाम्रो एक्सपिरियन्सहरू कस्तो भइसक्यो, हामी एक्सटेन्डेड विपल्स प्यानक्रियाटिक ड्युनेक्टोमी भइसकेको छ। त्यो क्यान्सर अलिकति फैलेर लिभरमा गएको छ भने लिभरलाई पनि रिसेट गरेको, या इभन त्यो सँगसँगै हामीले लार्ज बाउलहरू पनि रिसेट गरेको, यससम्म त अर्गनहरू पनि स्टमकहरू पनि को सर्टन एरिया अझ टोटल पनि गरेको, त्यस्तो उदाहरणहरू पनि छन्। यसले चाहिँ अलिकति हाम्रो जो दर्शकहरू हुनुहुन्छ होइन उहाँलाई केही भए पनि राहत मिलोस् भन्ने हिसाबले मैले उदाहरणतिर लागेँ। अब डाक्टर साहब हामीले यो विषयमा जुन एउटा यसको ठुलो चुनौती भनेकै ढिलो पत्ता लाग्यो भन्ने नै हो भन्ने कुरा भइरहँदाखेरि जनचेतना चाहिँ कम नै छ भन्ने जस्तो लाग्यो होइन। अब यसलाई चाहिँ बढाउनका लागि हरेक भनौँ न देशको हरेक कुनामा चाहिँ प्यानक्रियाटिक क्यान्सर भन्ने पनि हुन्छ अथवा चाहिँ बेलामा जानुपर्छ भन्ने खालको सन्देश दिनलाई चाहिँ कस्तो खालको एक्सर्साइज, कस्तो खालको चाहिँ अभियानहरू चलाउन जरुरी छ जस्तो लाग्छ यहाँलाई? नम्बर 1 त अघि नै मैले भने मोडिफाइबल चिजले जे पनि प्रिभेन्सन इज बेटर देन क्युर। प्यानक्रियाटिक क्यान्सरबाट बच्नै पर्छ। 3टा चिज एकदम स्ट्रङली जानु पऱ्यो, नो स्मोकिङ, नो एल्कोहल, एक्सर्साइज, ओबिस हुनु नदिनु, मूल मन्त्र। त्यसमा हामी अगाडि बढ्नै पर्छ। नम्बर 2 अहिलेको कन्सेप्टमा हेल्थ प्याकेजेसहरू कति राम्रो आइसक्यो, जहाँ गएर हेल्थ प्याकेजेसहरू गरे पनि हुनसक्छ। र नम्बर 3 एउटा मूल नेपालको लागि मैले भन्दाखेरि जन्डिस, आँखा पहेँलो हुनु, त्यसलाई लाइटली नलिनु। जन्डिस हुँदासाथ हाम्रो यो प्यानक्रियाटिक क्यान्सर्सहरू
एडभान्स स्टेजमा आउँछन्, किनभने तिनीहरू पहिला चाहिँ आयुर्वेदिक होमियोप्याथिक लिएर आउँछन् र कुन बेला आउँछन्, जुन बेला यो फर्दर एडभान्स भइसकेर एकदमै नन रिपेयरेबल स्टेजमा आउँछ, त्यो स्टेजमा आउँछ। सो जन्डिसलाई लाइटली नलियो, एनी काइन्ड अफ अ जन्डिस एकचोटि फिजिसियनलाई भेटौँ, गेट ए सेल्फ चेकअप, सिम्पल दुईवटा टेस्ट छ, लिभर फङ्सन टेस्ट र अल्ट्रासाउन्ड मात्रै गरेको त्यसले एउटा आइडिया दिइहाल्छ र त्यसले प्यानक्रियाटिक क्यान्सरलाई हामीलाई अवेरनेसमा बढी हेल्प गर्छ र प्यानक्रियाटिक क्यान्सर हामीले सक्सेसफुली गर्नुपर्ने अर्ली डायग्नोसिस, अर्ली ट्रिटमेन्ट हो र यसमा नम्बर 1 कतिपय हुन्छ यो बडी र टिरमा भइदियो भने त इन्भेरिबली यसले सिम्टम्स त्यति दिँदैन अपार्ट फ्रम पेन एब्डोमेन, त्यो चाहिँ ठुलो भइसकेपछि मात्रै आउँछ र मेटास्टासिस फैलिसकेपछि धेरै जस्तो आउँछ। त्यस कारण यो एनुअल जुन हामी हेल्थ चेकअप भन्छौँ र सिम्पल अल्ट्रासाउन्ड गरे पनि यसले धेरै नै हामीलाई अवेरनेस गर्छ र यसमा प्रिभेन्सन भन्दा पनि अर्ली डायग्नोसिसतिर हेल्प डेफिनेटली गर्छ। अवश्य एकदमै महत्त्वपूर्ण जानकारीहरू राखिदिनु भयो। आजको फेसबुक लाइभमा हामीले मुख्य गरी चाहिँ प्यानक्रियाटिक क्यान्सरको बारेमा एउटा परिचयात्मक ढङ्गले चाहिँ यो के हो, कसलाई हुन सक्छ, के जान्नुपर्छ यो विषयमा भन्नेमा नै बढी ध्यान दियौँ। अब जाँदा जाँदै अन्तिममा मैले केही सोध्न छुटाएको र यहाँलाई चाहिँ भन्नै पर्छ भन्ने जस्तो लागेको, प्यानक्रियाटिक क्यान्सर या इन जेनरल सर्जरीकै बारेमा केही भन्नु छ भने यहाँको विचार? अहिले के छ भनेपछि प्यानक्रियाटिक क्यान्सर भन्ने जुन हामीले पहिला प्यानक्रियाटिक क्यान्सर इन्डिया जाउँ, ब्याङ्कक जाउँ, अमेरिका जाउँ, त्यो कन्सेप्टबाट हामी निक्लिनै पर्छ। नम्बर 2, नट ओन्ली मेडिसिटी, अल ओभर नेपाल एकदमै सर्जिकल फिल्ड एकदम डेभलप भइसक्यो। नम्बर 3, अहिले नलेज भन्ने अभाइलेबल एभ्रिवेयर भइसक्यो। अमेरिकामा यसमा के भइराखेको छ, न्यू डेभलपमेन्टहरू के छ, हामीलाई त्यही दिन यहाँ पनि थाहा हुन्छ, जापानमा के भइराखेको छ हामीलाई तुरन्त थाहा हुन्छ। सो अब के आयो भनेपछि अनि जुन अप्रोच त्यहाँ छ त्यो अप्रोच यहाँ पनि आइसक्यो, मल्टिमोडालिटी अप्रोच हो। एउटा हामी ल्याकिङ अघि मैले भनिराखेको थिएँ जुन हाम्रो अन्डर 1 रुफ थिएन, त्यो अहिले मेडिसिटी होला, अरू कर्पोरेटहरू पनि आइसक्यो या इभन गभर्मेन्ट इन्स्टिट्युसन आइसक्यो जहाँ अन्डर 1 रुफ आइसक्यो। सो एटलिस्ट गिभ द्याट अपर्च्युनिटी हाम्रै पेसेन्टलाई, हाम्रै सर्जनलाई एकचोटि ओपिनियन लिनको लागि र त्यो ओपिनियन पछि त्यसलाई आजभोलि दौडिन पर्दैन कहीँ पनि। त्यही तपाईँले प्रिस्क्रिप्सन सब ठाउँ पठाइसकेपछि तपाईँको एउटा स्ट्यान्डर्ड ओपिनियन आइहाल्छ र त्यसपछि मात्रै डिसाइड गर्नुहोस् यहाँ गर्ने या बाहिर जाने। र अहिले हेर्ने भने सक्सेस रेट, त्यसको अदर इन्डिकेटर्स हामीहरू हेर्दाखेरि र त्यसमा हुन सक्ने कम्प्लिकेसनहरू त्यो हेर्दाखेरि अलमोस्ट वी आर इन कम्पेरिजन विथ इभन सम अफ द एडभान्स सेन्टर्स। सो त्यस कारण अब ढुक्क भएर एटलिस्ट ओपिनियन चाहिँ लिनै पर्छ। त्यसपछि हाउ टु मुभ फरवर्ड त हामीले ओपिनियन एउटा दिने हो होइन, त्यसपछि त्यो ओपिनियन लिइसकेपछि अगाडि बढ्नै पर्छ। तर माई लास्ट थिङ, प्रिभेन्सन, डोन्ट अब्युज योर बडी। डोन्ट अब्युज योर बडी एकदमै महत्त्वपूर्ण मेसेज सँगै आजको लागि यो फेसबुक लाइभबाट हामी बिदा हुन्छौँ। यहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो। Thank you so much. My apologies again. I'm sorry I was late. No problem at all. हजुर तर धेरै धेरै धन्यवाद छ। आज हामीले नेपाल मेडिसिटीको फेसबुक पेज मार्फत यो प्यानक्रियाटिक क्यान्सर के हो भन्ने विषयमा चाहिँ कुराकानी गऱ्यौँ र आजको लागि यो फेसबुक लाइभबाट हामी सबैजना बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते। Namaste. Thank you.